सिटी आयो आमा को तो सही तिहार गोल्डन बनायो सिटी आयो बुआ को तो सही तिहार गोल्डन बनायो किनकि यस पालि जब विदेशबाट सिटी आउँछ दसैँ तिहारलाई गोल्डन बनाउँछ पाउनुहोस् हरेक दिने बम्परमा 16 जनाले गिफ्ट ह्याम्पर साप्ताहिक बम्परमा 1 जनाले 10 तोला चाँदी एक महिने बम्परमा 1 जनाले 1 तोला सुन र मेगा बम्परमा 1 जनाले 5 तोला सुन त्यसैले छिटो गर्नुहोस् योजना भदौ 15 देखि कार्तिक 15 सम्म लागू हुनेछ विदेशबाट सिटी आयो दसैँ तिहार हाम्रो सबै तपाईको विदेशबाट सिटी आयो